औद्योगिक हब बन्दै गएको रूपन्देहीमा ठुल्ठुला औषधि उद्योगहरू खुलेका छन् देशमा खपत हुने एलोप्याथिकदेखि आयुर्वेदसम्मका सबै औषधि यहाँ उत्पादन हुन्छन् यहाँका उद्योगले एकातिर औषधि आयात प्रतिस्थापनमा सघाएका छन् भने अर्कोतिर स्वदेशमा रोजगारी र आर्थिक कारोबार बढाएका छन् एलोपेथिक औषधि उद्योगमा देशकै ठुलो मध्येको एसियन फार्मास्युटिकल्स प्रणाली रूपन्देहीमा छ दुई हजार पचपन्न सालदेखि उत्पादन थालेको उद्योगले हाल विभिन्न किसिमका दुई सय असी प्रकारका औषधि उत्पादन गर्छ मूल्यका हिसाबले वार्षिक दुई अर्ब पचहत्तर करोड रुपियाँ बराबरको औषधि उत्पादन हुने उद्योगले माग बढ्दै गएपछि पछिल्लो समय लगानी र औषधिका प्रकार बढाउँदै लगेको छ हाल चाहिँ चाहिँ औषधिको माग चाहिँ राम्रै छ तर के भन्दा औषधिको माग राम्रो छ भन्दा पनि हामी चाहिँ इन्डियाहरूसँग कम्पिटिसन गर्नुपर्ने भएको हुँदाखेरि अलि चाहिँ चाहिँ हाम्रो ग्यारेन्टी छ हाल मुलुककै ठुला मध्येका चौधवटा औषधि उद्योग रूपन्देहीमा छन् त्यसमध्ये सातवटा एलोपेथिक र सातवटा आयुर्वेदिक औषधि उद्योग हुन् रूपन्दैका औषधि उद्योगमा करिब सात अर्बको लगानी छ औषधि उत्पादक सङ्घको तथ्याङ्क अनुसार यहाँबाट वार्षिक पन्ध्र अर्ब रुपियाँ बराबरको कारोबार हुने गरेको छ दुई हजार जनाले प्रत्यक्ष रोजगारी पाएका छन् नेपालभन्दा बाहिर पनि हामीले आफ्नो बजारलाई विस्तार गर्न सक्यौँ भने चाहिँ एउटा सुनौलो सम्भावना देखिन्छ ठुला मध्येको गिरेस फार्मास्युटिकल प्रालीले आयुर्वेदका ट्याब्लेट मलम सिरप र तेलसहितका चौन्न थरी औषधि देशभरको बजारमा पुर्याउँछ औषधि उद्योग र उत्पादन बढे पनि कच्चा पदार्थको उपलब्धता भने बढ्न सकेको छैन एलोपेथिक औषधि उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थमा उद्योगहरू शत प्रतिशत परनिर्भर छन् असी प्रतिशत कच्चा पदार्थ भारतबाट आउँछ भने बिस प्रतिशत चिन तथा युरोपबाट आयात हुन्छ आयुर्वेदमा पनि चालिस प्रतिशत कच्चा पदार्थ बाहिरी मुलुकबाटै आयात हुन्छ कच्चा पदार्थमा आत्मनिर्भर नहुनु औषधि उद्योगका लागि सबैभन्दा चुनौती रहेको उत्पादकहरू बताउँछन् र मेटेरियल यो डिपेन्डेन्सी भारत थ्रु हुँदै आउँछ आयुर्वेदको केही चालिस पर्सेन्ट यहाँ हुन्छ त्यो एलोपेथिकका कुरा गर्दाखेरि सबैभन्दा र मेटेरियल हामीले क्यास किन्नुपर्ने हुन्छ इन्भेन्ट्री म्यानेज गर्दा एडभान्समा हामीले ड्राफ्ट बनाएर अथवा एलसी गरेर हामीले गर्छौँ विक्रमसम्म दुई हजार उन्तिस सालदेखि औषधि उत्पादन सुरु भएको नेपालमा हाल त्रिसठीवटा कम्पनीले एलोपेथिक औषधि उत्पादन गर्दै आएका छन् दर्ता भएका एक सय चालिस आयुर्वेद उद्योगहरूमध्ये पचपन्नवटा सञ्चालनमा छन् औषधि नीति दुई हजार एकाउन्नले दस वर्षभित्रमा असी प्रतिशत औषधि स्वदेशमै उत्पादन गर्ने लक्ष्य लिएको थियो तर अहिले पनि वार्षिक अडचालिस प्रतिशत तयारी औषधि भारतबाट आउँछन् कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही